So hey guys, good morning. Welcome to my new vlog. I hope सन्चै हुनुहुन्छ होला. सो धेरै पछि भ्लगको इन्ट्रोडक्सन भनेर आएको छु हैन. हाम्रो निस्कोटको ठाउँ हैन. टक्क हेर्दाखेरि यहाँ बिहानको सनराइज नै छुटेको भ्यू है. सो अब यहाँभन्दा माथि चाहिँ एउटा के भन्छ अरे बराहा लेक भन्ने छ. त्यहाँ पुग्छौँ हामी चाहिँ. हाम्रो मेन डेस्टिनेसन नै त्यही हो क्या. त्यहाँ माथि पुगेर चाहिँ त्यहाँको बारेमा थोरै एक्सप्लोर गर्ने भनेर हामी यहाँ आएको. सो माथि हिउँ पर्नुपर्ने हो. हिउँ परेको छैन. यो पारिपट्टि चाहिँ तपाईँहरू सबै ठाउँहरूको नामसाम देखाइदिन्छु म तपाईँहरूलाई. अहिले चाहिँ जस्ट यहाँको भ्यू हेर्नु. अन्त पछाडि चाहिँ तारा खोला भइहाल्यो. यता चाहिँ अर्मनहरू अरू के छ है. हाम्रो बेनीतिरबाट चाहिँ उता आउने हो. यो तल दरबाङ बजार भइहाल्यो. अनि अब हामी चाहिँ यहाँबाट उता जान्छौँ है त. सो साथी आउँछ नि कमिङ है. हिजो बेलुका हतारमा आइयो नि त. अनि रातिमा भ्लग बनाउने कुरो भएन. अनि बिहानमा फेरि ढिलो उठ्यो है. ढिलो नै उठिसकेपछि कसरी भ्लग बनाउने. पहिला त चार्जको त्यही माथि ढिलो उठ्यो. अनि कहाँबाट हुन्छ. सो यो ठिकै छ. सो जस्ट हामी चाहिँ फाइनली यो चिसो यात्रापछि चाहिँ निस्कोटको भिलेजमा आइसक्यौँ होइन. तलको भन्दा यो चाहिँ थोरै ठुलो भिलेज रहेछ. टक्क हेर्न सक्नुहुन्छ. स्कुल सबै छ. यो येलो कलरको चाहिँ स्कुल भइहाल्यो. अनि माथितिर पोखरी छ भन्ने सुनेछु होइन साथीले भनेअनुसार. अनि यतातिर चाहिँ हिमालको रेन्ज देख्न सक्नुहुन्छ. अलिक क्लियर देखिएको छैन. जितै सुनले चाहिँ हेरेनन् होइन. यता धौलागिरी अरू कुन हिमालहरू छ. यतातिर चाहिँ घामले थोरै टल्क्यो है. अलि एन्टी लाइट पऱ्यो जस्तो छ कि. जस्तो त्यही नै हो. यहाँ एकछिन यसो फोटोसोटो खिचौँ साथीहरू. त्यसपछि हाम्रो जर्नी चाहिँ फेरि अगाडि बढाउनु पर्छ है. अब के भन्छ र यदि टाढा आइसकेपछि त फोटोसोटो खिच्नु पऱ्यो नि होइन. यो पछाडि अब हिमालहरू हेर्न आएका छौँ. उयो तलबाट आएको यस्तो चिसो छ. बिहानमा ग्लोभ्स लगाएर आउनु. म त रित्तो हात हाँदै गरेर अलि चिसो भयो. जस्ट तपाईँहरूले चाहिँ म के रिकमेन्ड गर्छु भन्दा आउनु बवाल छ. गाउँहरू एकदम राम्रो छ. दामी छ. अब भर्खरै त ट्राभल भर्खरै गर्नु त सुरु गरेछौँ होइन. अझ माथि चाहिँ 2-4वटा के घुम्ने भने त बवालै छ क्या. दामी छ. सो तपाईँहरू पनि आउनु. आउँदा राम्रो छ. बाटो ठिकै छ. खासै अप्ठ्यारो छैन. छिट्टो आइन्छ. हामी यो यता तिनको घर चाहिँ यता थियो. यहाँ बस्यौँ. अनि त्यसपछि चाहिँ यताबाट घुमेर सर यताबाट आएको. म पहिला पनि आएको थिएँ. तर पहिला यसरी एक्सप्लोर गर्ने तरिकाले आएको थिइनँ होइन. अहिले चाहिँ फुल अफ एक्सप्लोर गर्ने तरिकाले आएको. अनि हिमालहरू टक्कै हिमालको रेन्जमा हामीले फोटो खिचिन्छ. अलि पछि सफा हुन्छ होइन. अहिले फर्किने यही बाटो. सो अहिलेलाई चाहिँ हाम्रो निस्कोटको गाउँ हेर्नु टक्क है. अनि यहाँ माथि मन्दिरहरू पनि म सिनेमेटिक्स हान्छु है तिनीहरूको चाहिँ. सो अब हामी चाहिँ यो माथिको मन्दिरमा जाने भनेछौँ. यो माथि यो मन्दिरमा है. मन्दिरमा गएर टक्क यसको फोटोसोटो हेरौँ खिचौँ होइन साथीहरू. सो जस्ट हाम्रो यहाँ चाहिँ एकजना दाइ हुनुहुन्छ. यहाँको स्थानीयवासी जितेको आफन्त हुनुहुन्छ होइन. अनि उहाँलाई चाहिँ भेटेँ. अब उहाँसँग चाहिँ म थोरै कुराकानी गर्छु के कस्तो पर्छ ठाउँहरू भनेर. सो उहाँको कुराहरू राम्रोसँग बुझिदिनु होला. यो धारपानी ताकुम यो देवस्थान हो. यो देखिने सुरुमा चाहिँ तपाईँको एउटा परिचय भनिदिनु न. परिचय हजुर. परिचय अब म निस्कुटको बासिन्दा हुँ. हजुर. अब यो हाम्रो डाँडा काँडाहरू छन्. हामी दुखी गरिब हौँ. हामीले किसानी गरी खाइन्छ. हजुर. होलो जोतेर बाउँसु खनेर अब दाउरा चिरेर हामीले जोइ छोराछोरी हामीले पालेका छौँ. हजुर. यो माथिको मन्दिर चाहिँ कसको लागि अरे. यो मन्दिर चाहिँ हाम्रो देवी मन्दिर भन्ने यो हो. हजुर. दसैँमा चाहिँ हामीले पञ्चोमल राङ्गुले हजुर कुखुराले हामीले पञ्चोलो हाल्छौँ. जात पनि लाग्छ यसमा. यो पारिपट्टि देखिने ठाउँहरू हिमालहरूको नाम कुन कुन पर्छ. यो हिमाल हो. यो धौलागिरी हिमाल भन्ने यो हो. हेर्नुहोस् हाम्रो हजुर धौलागिरी हिमाल हो यो. अब उठो डाँडा यो तल बस्यो. यो धारपानी ताकुम भए यो गाउँ चाहिँ पऱ्यो. के भन्छ अरे ओ देवस्थान भन्छन् त्यसलाई. देवस्थान हो है. देवस्थान गाउँ. ओके ल. यो पारि दिक्खो नि महावीर यो चिउरीबाट पञ्चायत पर्छ. हजुर. चिउरीबाट पञ्चायत हो. महावीर हो. उतापट्टि चिउरीबाट पञ्चायत पर्छ. त्यहाँदेखि यता ओखरबोट गाउँ पर्छ. त्यहाँदेखि यता फेरि अब रुमपहरू हेर्नुहोस्. त्यहाँ चाहिँ त्यो ढाडा देखो. त्यो सोले ढाडा खान्छन्. हजुर. तामा एकदम राम्रो छ त्यो सोले डाँडामा. तामा खानी चाहिँ त्यता पर्यो. त्यता पर्यो. रुममा ढुङ्गा खानी भएको. रुममै कता हान्नु अरे. रुममा ढुङ्गा खानी छ ठुलो. हजुर. त्यसमा अस्ति एउटा घटना पर्यो है.
त्यो ढुङ्गाले हानेर मारेको मारेको होइन कि अचानकमा चाहिँ पल्टेर मिसिनसित ढुङ्गा काट्दाखेरि पल्टेर गुल्ट्यो मान्छे गुल्ट्यो मर्यो त्यो मृत्यु भयो त्यसको उपचार के गर्ने कसो गर्ने हुन् बराताल माथि पर्यो बराताल यो पर्यो भनेपछि त्यसको सिधा ठुलो माथिसम्म गाडी गएको छ है हजुर ऊ त्यो चुच्चे डाँडा देखो नि चुच्चे डाँडा अलि मुनिसम्म गाडी गएको छ त्यो बाटो गयो अब ताराखोला यो विद्यालयको नाम चाहिँ के हो यो निस्कोटको यो विद्यालयको हजुर मावि के मावि स्कुल होइन विद्यालयको नाम मावि त मावि भयो कि यसको तह चाहिँ विद्यालयको त मलाई अलिकति थाहा भएन है हजुर सो अब यो भिरभन्दा पारिपट्टि चाहिँ ताराखोला पर्यो है ताराखेत भन्छ कि ताराखोला पर्यो ओ त्यो सेतो वन देखो नि हजुर त्यहाँमा हाम्रो ढुङ्गा खाने छ 3टा कस्तो त्यो पातलो खालको हजुर छाउने ढुङ्गा जस्तो घर छाएको छ नि हजुर यस्तो छाउने ढुङ्गा छ नि सो साथीहरू तपाईँहरूलाई पनि अब त्यो आवश्यकता छ भने यहाँ पाइन्छ होइन यहाँ म्याक्सिमम् घरहरू चाहिँ त्यही अहिले चाहिँ बल्ल टिनको छ नत्र चाहिँ ढुङ्गाहरूले नै छाएको छ ढुङ्गाको छानाको छाएको छ नि महँगो पर्छ नि है ढुङ्गाको छानालाई महँगै पर्छ अहिलेको टाइममा चाहिँ 125 एक हातलाई 125 रुपियाँ ढनी मिलाएर यहाँ आउँछ ओके ल सो हामी चाहिँ अब त्यहाँ पसलमा एकछिन पस्छौँ हजुर हजुर उहाँले चाहिँ अब यताउता भनिदिनु भयो ठाउँहरू चिनाइदिनु भयो यताको चाहिँ अर्मन पर्छ भन्नु होइन यहाँ चाहिँ यो टिकाबाङ पारिपट्टि अर्मन होइन टिकाबाङबाट सिरगुम हजुर सिरगुमबाट बरङ्जा हजुर बरङ्जाबाट अब अर्मन हजुर तिमचौर भन्ने अब त्यताहरू जग्गा छन् यता पनि यो भाइको घर देख्नु भयो नि हजुर त्यहीँ बसेर आएको हामी त्यहाँ उब्रेट मेरो एउटा ढुङ्गाको छानाको घर देख्नु भयो नि माथि हो हजुर त्यो मेरो घर हो ओके ल त्यहाँ मेरो जग्गा पनि छ हजुर म यता धेरै जस्तो यता रस्सी बस्ती यता छ दाउरा घाँस पानीको लागि म धेरै जस्तो यता बस्छु कि सर हुन्छ त सर है हुन्छ ल ठिकै छ हजुरसँग भेट भएर खुसी लाग्यो हजुरले भनिदिनु भयो ल देब्रे हातले भए पनि लान्छ गर्नु ल हस् ल फेरि भेट्दै गरौँ ल हुन्छ ल हाम्रो चाहिँ यहाँ माथि चाहिँ निस्कोट मावि स्कुल होइन मावि छ माध्यमिक विद्यालय निस्कोट मावि 10सम्मको बवाल छ गाउँ छ यताउता दामी यसो आएर ब्युटी हेर्न सक्नुहुन्छ तपाईँहरूले है एउटा प्रब्लम भएको यहाँ ब्याट्रीमा चाहिँ चार्जै खासै धेरै रहन्छ सो हामी चाहिँ एकैचोटि माथि बराहा तालमा पुगेर नै त्यहाँसम्मको भिडियो खिच्छौँ बाँकी चाहिँ फर्किँदाखेरि यदि चार्ज भएछ भने खिच्छौँ नत्र चाहिँ त्यही साथीहरू सबै भिडियो देखाउन पाइएन सरी त्यसको लागि चाहिँ बाई बाई सो फाइनली हाम्रो यो मेहनत पछि चाहिँ हामी बराहा तालमा आइपुग्यो होइन यही हो बराहा ताल अब यता चाहिँ हाम्रो हिमालहरूले भरिएको छ ठाउँहरू सबै हिमालको रेन्ज छ अनि यहाँ चाहिँ हाम्रो बराहा ताल भइहाल्यो यस्तो दामी सिन छ होइन यो बिचमा चाहिँ कस्तो तरिकाले ताल भनेको क्या न यसको कतै मुहान छ भन्ने पानीको यो आफै मूलबाट आफै भएको रहेछ क्या है यस्तै नै हो केटाहरू यहाँ यस्तो ठाउँहरू भलिबल ग्राउन्ड छ यतापट्टि चाहिँ अनि यो दोस्तले चाहिँ उहाँ बनाइरहेछन् ब्लग बनाइरहेछन् टक्क अब यहाँ फोटोसोटो खिच्छौँ यहाँ माथितिर बाटो रहेछ अझ माथि गएर चाहिँ त्यो उता अपोजिट साइडको चाहिँ के कस्तो छ त्यो देखिन्छ अहिले चाहिँ बराहा तालकोमा फोटोसोटो खिचेर त्यसपछि यसको चाहिँ थोरै रिल्सहरू बनाऊँ है यताउता सिनेमेटिक्स हेर्नु होला चारतिरबाट देखाउँछु म है ल यसको अपोजिट साइडमा हिमाल छ होइन धौलागिरी त्यो माछापुर छ त्यसपछि यसको चाहिँ यता अर्को साइडबाट हेर्नुहोस् बराहा तालको उता सिनेमेटिक्स हो माथितिर ढुङ्गा खाने त्यसपछि उता पारिपट्टि ताराखोला है बर्खामा चाहिँ अहिले ठुलो पानी हुन्छ अहिले चाहिँ अलिक फोहोरिरहेछ पानी चाहिँ यो साइडमा पुरै के घाँस सास जमेर होइन तर यसले सफा गर्ने भने दामी हुन्छ मान्छेहरूले गरेको खन्ने काटेको छ होइन जस्ट लुक एट देयर है यहाँ त छुट्टै सुनिन्छ त इको सुनिन्छ वाउ दामी सुनिन्छ त सो जस्ट साथीहरू यहाँ थोरै इको आइरहेछ होइन यो टिनले गर्दा हामी चाहिँ निस्कोट गाउँपालिका 1 भन्छ के भन्छ यहीमा आइसक्यो अनि यो बराहा ताल देख्न सक्नुहुन्छ फोटोसोटो सबै हामीले खिचेर तपाईँहरूलाई देखाइसक्यो सो योभन्दा थप कुराहरू त हामीले देखाउन सक्दैनौँ हिमालहरू छ माथि यता टाढातिर तपाईँहरू पनि आउन सक्नुहुन्छ म चाहिँ तपाईँहरूलाई मनदेखि नै आउनु भनेर रिकमेन्ड गर्छु किनभने हाम्रो यो निस्कोटतिर चाहिँ बवाल सिनहरू छ क्या दामी नै एकदम बवाल मन पऱ्यो
गुराँसहरू फुलिरहेको रहेछ अहिले चाहिँ माथितिर एकछिनमा तपाईँहरूलाई देखाउँछु फोनमा चार्ज नभएर मैले त्यति राम्रोसँग तपाईँहरूलाई अहिले पोर्ट्रे गर्न पाइनँ कि यो ठाउँहरूको होइन जस्ट अब जति देखाउन सकेँ देखाएँ सो यही नै हो पोखरीहरू है अनि अब यहाँ माथितिर जान्छौँ यो यता देखाइदियो त्यो सिनहरूतिर माथितिर चाहिँ लाली गुराँसहरू फुलिरहेको छ होइन सो भिडियो मन पऱ्यो लाइक गर्नु होला च्यानललाई सब्सक्राइब गर्नु होला चाँडै भेटौँ होला अर्को भिडियोमा टिल देन बी सेफ बाई बाई गाइज बाई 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 रुम यता छ साथीहरू रुमको गाउँ हेर्नु सक्नुहुन्छ होइन वा दामी छ क्या बवाल अझ माथिको डाँडोबाट देखाउँछु भनेको तपाईँहरूलाई डाँडो नै भेटिन्न यार यार पाउनु म देखाउँछु I will show you the village of Rumo, the remote village Rumo. There is no any car road has been contest twice. This is a remote village. Fun. So, हेर्न सक्नुहुन्छ यस्तो डाँडोमा आएर म देखाउन सक्छु कि तल छन् यो बाटो कता चाहिँ हेर्सम्म मात्र गइन्छ अनि माथिसम्म सो रुमको गाउँ अरू कुन गाउँहरू छन् अब लालीगुँरास टिप्छौँ हामीले चाहिँ लालीगुँरास टिपेर खाएर जानुपर्छ है सो बाई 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 लालीगुँरास देखाउ त लौ समात त लौ त सो यहाँ देख्न सक्नुहुन्छ लालीगुँरास वाउ दामी है